नेपालका युवाहरूलाई धिक्कार छु। तिमीहरूको शरीरमा रगत छ कि छैन? तिमीहरूलाई लाज छ कि छैन? तिमीहरूलाई नैतिकता छ कि छैन? युवा हो कि कसैका झोले हो? यो देश झोलेहरूको देश हो र यो चाहिँ अरूका चाहिँ हातको अगाडि भिख मागिरहेका युवाहरूको देश हो भन्ने कुरो प्रमाणित भएको छ। युवराज खतिवडा राजदूत हुन् कि मन्त्री हुन् कि प्रधानमन्त्रीका सल्लाहकार हुन् कि त्यसमा मेरो केही सरकार छैन। अख्तियारमा आज गएँ मैले। अख्तियारमा गएर छानबिन गर्नका लागि भने अख्तियारमा मैले मुद्दा दिइसकेपछि नै तपाईँको चाहिँ पूर्व सञ्चार मन्त्री चाहिँ बास्कोटा चाहिँ सडकमा आएका हुन्। मेरो सरकार के हो भने यस देशको न्याय प्रणाली, यस देशको भ्रष्टाचार विरोधी जुन जनताले राजस्व तिरेर चाहिँ नि त्यहाँ चाहिँ चलेका संस्थाहरू, तिनीहरूको कुनै औचित्य छ कि छैन? उपादेयता छ कि छैन? युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि भएका अपराधहरूको बारेमा त त्यो हामी चाहिँ नि पछि त्यो संसदीय सुनाई समितिमा यी कुराहरूको हिसाब गर्नेछौँ। सबै खबर सबैका लागि। नमस्कार अनि हार्दिक स्वागत छ लाली गुराँस मिडिया नेटवर्कको यो अर्को नौलो श्रृङ्खलामा। आज पनि एउटा फरक प्रस्तुति लिएर आएका छौँ। म प्रस्तुता रोहित साई। आज एउटा विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग एकजना अतिथि हुनुहुन्छ जो वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, लेखक। उहाँको परिचय त धेरै छ, तर हामी यो परिचयले हामी धेरै चिन्छौँ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, वरिष्ठ पत्रकार, लेखक पनि हो। आज चाहिँ हाम्रो अतिथि प्रेम कैदी हुनुहुन्छ। उहाँसँग विविध विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। प्रेमजी, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अहिले पछिल्लो राजनीतिक अवस्था के छ? भर्खरै यो नेपाल सरकारले युवराज खतिवडामाथि एउटा हुन्छ नि, उहाँलाई यो राजदूत, अमेरिकन राजदूत बनाउने योजना बनाइरहेको छ। यो विषयमा तपाईँले मुद्दा पनि दायर गर्नुभयो। यो विषयमा भनिदिनुहोस्। होइन, उनी चाहिँ नि सबभन्दा असफल अर्थमन्त्री हुन्। देशको अर्थतन्त्रलाई उनले तहस नहस गरे र उनले गरेका भ्रष्टाचारहरूको सवालमा गएर उनी चाहिँ अहिले जेल जानु पर्थ्यो। तर उनले कहाँ कसलाई कस्तो शक्तिलाई खुसी पारेका छन् र कस्तो दबाब हाल्न लगाएका छन्। उनलाई जबरजस्ती अर्थमन्त्री बनाउनु पर्यो भनेर अमेरिकाका परराष्ट्र मन्त्री पम्पियोले पनि केपी ओलीलाई फोन गरे भनेर भन्थे र यसबाट उनी राजदूत नेपाल सरकारले अथवा नेपालका लागि नबनाएर अब विदेशी शक्तिका लागि बन्न लागेका हुन् कि जस्तो पनि बाहिर मान्छेमा चर्चा गरेको पाइन्छ। र तर म चाहिँ ती सबै कुराको उहाँलाई आरोप लगाउन चाहन्न, किनभने उहाँ जे भए पनि एउटा चाहिँ नि तपाईँको चाहिँ नि लामो समय देशका महत्त्वपूर्ण पदमा बसेको मान्छे र एउटा भनौँ न एउटा नेपाली एउटा चाहिँ एउटा राष्ट्रिय स्तरकै व्यक्तित्व। उहाँलाई कुनै ड्यामेज गर्ने नियतले, उहाँलाई चाहिँ नि उहाँसँग कुनै बदला लिने नियतले, उहाँले कुनै मेरो केही बिगार दिएर मैले यो सब गरेको होइन। मैले खालि एउटा तपाईँको चाहिँ के छ भन्दाखेरि युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि भएका अपराधहरूको बारेमा त त्यो हामी चाहिँ नि पछि त्यो संसदीय सुनाई समितिमा यी कुराहरूको हिसाब गर्नेछौँ। तर अहिले मैले चाहिँ मलाई एउटा चित्त नबुझेको कुरो के हो भने एउटा एमसिसीको नेपाल च्याप्टर खोलेर उहाँहरूले त्यहाँ एउटा बनाउनु भयो अफिस, होटल एकानेतीमा। त्यो अफिसमा जो मान्छेहरू राखेका छन् प्राय उहाँका नातागोताका मान्छेहरू छन् र तिनीहरूमाथि यति धेरै बजेट नेपाल सरकारले लुटाइरहेको छ। एकातिर त्यो एमसिसी पारित नभएसम्म एमसिसीको नाममा कुनै बजेट दिन मिल्दैन। दोस्रो, त्यस्तो कुनै अवैधानिक संस्था नेपालमा खोलेर कुनै वैधानिक रूपमा मान्यता नपाएको संस्थालाई त्यतिका बजेट चाहिँ नेपाल सरकारले दिन मिल्दैन। यस्तो अनैतिक काम उहाँबाट भएको हुनाले यसमा छानबिन गरेर यदि उहाँ दोषी हुनुहुन्न भने त केही छैन, दोषी हुनुहुन्छ भने त राजदूत उहाँलाई बनाएर चाहिँ नि झन् राष्ट्रको बेइज्जती त हुँदैन। यो प्रश्न मैले चाहिँ नि अगाडि सार्न खोजेको हुँ र यहाँ धेरैजसो अभियन्ताहरू चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि उनीहरू चाहिँ यो फार्मास्युटिकल माफियाद्वारा सञ्चालित छन्।
अथवा विदेशी शक्तिद्वारा सञ्चालित छन्, राष्ट्रमा भइरहेको गडबडीको बारेमा बोल्दैनन्। र त्यसैले गर्दाखेरि मैले कुनै युवाहरूले यो कुरा उठाउलान्, कुनै अरू पत्रकार मित्रहरूले उठाउलान् भन्ठानेको थिएँ। कोही नउठाइरहेको, कसैले पनि तैचुप मैचुप भइरहेको देखेपछि म बाध्य भएर आफू चाहिँ अख्तियारमा आज गएँ। मैले अख्तियारमा गएर छानबिन गर्नका लागि भने, तर मलाई अहिले योभन्दा अगाडि पनि मैले धेरै मुद्दाहरू दिएको छु। हुन त अब अख्तियारमा मैले मुद्दा दिइसकेपछि नै तपाईँको चाहिँ पूर्व सञ्चार मन्त्री चाहिँ बास्कोटा चाहिँ सडकमा आएका हुन् र यस्तो कुराहरूमा चाहिँ तपाईँको के छ भन्दाखेरि अब कारबाही हुने कुरो आफ्नो ठाउँमा छ। कारबाही भन्दा पनि जनताको नजरमा पनि त सही कुरा ल्याउनु पऱ्यो नि। त्यस हिसाबले मैले चाहिँ नि यो कुरा अगाडि ल्याएको हुँ। जस्तो अब विज्ञप्तिहरू के छन्? यो मुद्दा दायर आज मात्र गर्नुभयो तपाईँले, यस विषयमा विज्ञप्तिहरू के छन् भनिदिनुहोस् न। हामीले विज्ञप्ति होइन कि त्यो मुद्दाको कपी नै पत्रकारहरूलाई वितरण गरेका छौँ र त्यो मुद्दा जुन अख्तियारमा दिएको छौँ यसको बारेमा कुनै विशेषै विज्ञप्ति निकाल्ने भन्दा पनि भोलि गएर चाहिँ यो अख्तियारले छानबिन गरिसकेपछि र केस स्थापित भइसकेपछि अनि त्यसपछि हामीले चाहिँ यसलाई अझ सशक्त रूपमा अगाडि लान्छौँ। जस्तो यो युवराज खतिवडा तपाईँको विचारमा योग्य छैनन् जस्तो लाग्छ, होइन? होइन, उहाँ चाहिँ त त्यो देखाउने त रिजल्ट कामले हो नि। अब 8% चाहिँ नि यो चाहिँ नि के अरे आर्थिक उपलब्धि लिने भनेर उहाँले 8% एउटा चाहिँ नि आँकडा राख्नुभयो। पछि संशोधन गरेर 6%मा ल्याउनु भयो। अहिले -2%मा चाहिँ नि देशको अर्थतन्त्र चाहिँ धराशायी पारेर उहाँ त्यहाँबाट चाहिँ नि भाग्नुभयो र यस्तो स्थिति छ। जस्तो भनिन्छ नि अमेरिकनको दबाबमा युवराज खतिवडालाई राजदूतावासमा नियुक्ति गरिन्छ भनिएको एक किसिमको समाचार आएको छ। यस विषयमा के भन्नुहुन्छ? होइन, त्यो मैले पनि त्यही सुनेको छु। जे यहाँले भनेको त्यो मैले पनि सुनेको छु। यो भनिएको मात्रै होइन कि यो यस सत्यको नजिक छ यो कुरा। जस्तो हाम्रा प्रधानमन्त्रीलाई त अब युवराज खतिवडा मनपर्ने, होइन? युवराज खतिवडा नै राजदूत हुनुपर्ने एक किसिमको उहाँको जिज्ञासा होला। यस विषयमा के भन्नुहुन्छ? अनि यस विषयमा प्रधानमन्त्रीलाई मैले किन दोषी देख्दिनँ। कारण के छ भने प्रधानमन्त्रीले चाहिँ अब घनश्याम भुषाललाई पनि मन्त्री बनाएका छन्, अब भीमरावलाई मन्त्री बनाउँछन् भन्छन्। अब तपाईँको जति पनि चाहिँ नि अरू पार्टीभित्र उहाँलाई मन परे पनि नपरे पनि कतिपय मान्छेहरू त मन्त्री भइरहेकै छन् नि। अब जस्तो प्रचण्डलाई चाहिँ नि लेखराज भट्ट मन पर्दैन, उसले भने मानेन। तपाईँको चाहिँ नि त्यो खाद्य संस्थानको गोडाउन विनोद चौधरीलाई देऊ भनेर भन्दाखेरि उनले 5-7 अरब रुपियाँ त्यसमा विनोद चौधरीबाट खाएर त्यो जग्गा चाहिँ सुनको टुक्रा चाहिँ विनोद चौधरीको हातमा बुझाउन खोजेका थिए। लेखराज भट्टले मानेन, झपालेर पठायो भनेर मैले त्यहाँ कर्मचारीबाट यो कुरा चाहिँ थाहा पाएँ। र म धेरै दिनसम्म हामीलाई थाहै थिएन लेखराज भट्टको विरुद्ध किन लागिएको छ प्रचण्ड भनेर, मलाई थाहै थिएन। जब मैले चाहिँ भित्र चाहिँ गएर चाहिँ सम्बन्धित मन्त्रालयमा म आफै गएँ र त्यहाँ विभिन्न तहका कर्मचारीलाई भेटेँ र कसैले केही 2 कुरा भन्ने, कसैले 3 कुरा भन्ने, कसैले 4 कुरा भन्ने, कसैले डराउने। त्यो गर्दा गर्दै लास्टमा प्रचण्डको विरुद्ध बोल्न सक्ने तागत कसको छ जसले मन्त्रीलाई चाहिँ हटाउन सक्छ, राख्न सक्छ भनेपछि उसले खान खोजेका केसमा त कोही बोल्न सक्ने कुरो भएन। बडा मुस्किलले चाहिँ 2-3 हप्ता लगाएर मैले त्यो कुरा पत्ता लगाएँ। जस्तो प्रेम कैदीले यो हाम्रा होइन युवराज खतिवडाको खेदो खन्ने काम गरिरहेको छ भन्ने किसिमको यो आइरहेको छ मिडियाहरूमा, के भन्नुहुन्छ यस विषयमा? होइन, त्यो मैले खेदो खनेको होइन कि एउटा सर्टेन उसबाट के थाहा भयो भने नेपालका सर्टेन मन्त्रालयहरू पञ्चायतकालमा पनि त्यो हुन्थ्यो। सूर्यबहादुर जस्तो इन्डियन एजेन्ट प्राइम मिनिस्टर बनाएपछि त्यहाँ रणधीर सुब्बा जस्तो एकदम डाइहार्ड एन्टी इन्डियन अथवा कृतिनिधि विष्ट जस्तो प्रो चाइनिजलाई फरेन मिनिस्टर बनाइन्थ्यो। त्यो सिस्टम हुन्छ र त्यो राष्ट्रिय अब आफ्ना अन्तर्राष्ट्रिय मित्रहरूको पनि नाडी छामेर यहाँ चाहिँ कसलाई नियुक्त गर्ने कसलाई नगर्ने भन्ने कुरो शासन सत्ता चलाउने मान्छेहरूले त्यो सब विचार गर्नुपर्छ। र यसमा चाहिँ तपाईँको के देखेँ भन्दाखेरि मैले अर्थ मन्त्रालय पुरै अमेरिकनहरूले चलाएको होइन। अब चाहिँ तपाईँको गृह मन्त्रालय चाइनिजहरूले चलाइरहेको। अब अर्को चाहिँ तपाईँको चाहिँ नि त्यो फरेन मिनिस्ट्री छ नि परराष्ट्र मन्त्रालय, त्यो चाहिँ इन्डियनहरूले चलाइरहेको।
यो त प्रेमजी सबै विदेशीको तवरमा नेपाल चलिरहेको छ होइन। यो एमसिसी पास हुन्छ भनिएको छ नि, यस विषयमा के भन्नुहुन्छ? के एमसिसी पास होला र? होइन, एमसिसी पास हुनु भनेको अब तपाईँको चाहिँ नि यहाँका जुन राजनीतिक दलहरू छन् तिनीहरू आफै धुलोपिठो हुने कुरो चाहिँ तपाईँको आइरहेको छ एकतिरबाट। र धुलोपिठो गरिन्छन् गरिँदैनन् आफ्नो ठाउँमा छ, तर कुरो त आइसकेको छ। र त्यसैले गर्दाखेरि एमसिसी पास गर्ने हिम्मत कसैमा छ जस्तो मलाई लाग्दैन। एमसिसी पास गर्ने भनेर जुन प्रकारको यहाँ चाहिँ मान्छेहरू दौडधुप गरिरहेका छन् होइन, त्यसमा के देखिन्छ भने पहिले त नेकपाबाट एमसिसीमा संशोधन हुनु पर्यो। त्यो संशोधन अमेरिकाको त्यो साउले पल सिङ्गर भन्ने व्यापारीले चलाइरहेको संस्था हो। त्यो कुनै अमेरिकाको ट्रेजरी ब्याङ्कको पैसा होइन। त्यसमा अमेरिकन राष्ट्रपति अहिले चाहिँ नि चुनाव हार्छन् कि जित्छन् थाहा छैन, एकदम बदनाम छन्। तपाईँको हिजो अस्ति मात्रै न्युयोर्क टाइम्समा करै नतिरेको सबभन्दा ठुलो चाहिँ जग्गाको दलाल, अरबौँ खरबौँ 10 अरब डलर छ मेरो सम्पत्ति भनेर उहाँले आफैले दाबी गर्ने, 7,000 डलर पनि उहाँले चाहिँ कर नतिरेको। यस्तो प्रकारको अमेरिकाको राष्ट्रपतिको आएपछि अहिले राष्ट्रपति चाहिँ नि अब त्यस्तो कर छली गर्ने अपराधीलाई हामीले चाहिँ भोट दिने कि नदिने भनेर त्यहाँ चाहिँ नोभेम्बरमा हुने भोटिङमा चाहिँ यो चाहिँ नि ट्रम्प चाहिँ चुनाव हार्लान् जस्तो पनि कुरा आइरहेछ। ट्रम्पले हार्यो भने त पल सिङ्गरले त्यो एमसिसी गर्दैन नि कुरै। भनेपछि रद्द हुने सम्भावना धेरै छ होइन। जस्तो एमसिसी पास भइहाल्यो भने पनि के गर्नुहुन्छ तपाईँहरूको योजना के छ? एमसिसी पास भइहाल्यो, नेपालै चाहिँ नि अमेरिकामा विलय भइहाल्यो भने हाम्रो योजना के हुन्छ? लडिन्छ नि, युद्ध गरिन्छ। जस भनेपछि सडकमा उत्रिनुहुन्छ? सडकमा त हामी अहिले छौँ, तर त्योभन्दा बढी एक स्टेप माथि गएर अन्य प्रकारका काम पनि गर्न सकिन्छ नि। नचाहिने काम गरेपछि साम्राज्यवाद तपाईँको भियतनाममा आयो, त्यहाँका जनताले के गरे? साम्राज्यवाद अफगानिस्तानमा आयो, अफगान चाहिँ तपाईँको चाहिँ गुरिल्लाहरूले आज के गरिराखेका छन्? त्यसैले गर्दाखेरि अमेरिकी साम्राज्यवादको चिहान नखनुन्जेलसम्म हामी चाहिँ आफ्नो चाहिँ नि तपाईँको यो हिमालय खण्डमा अहिले यो शान्तिपूर्ण एरियामा अब अशान्ति र हतियार बेच्ने मृत्युका व्यापारीहरू आउँछन् भने हामीले पनि त चुपचाप मृत्युवरण गर्ने त कुरो आएन। जस्तो प्रधानमन्त्रीको भनाइअनुसार त अब यो आर्थिक अवस्था तहस नहस भएको छ, विशेष रूपमा कोरोनाले गर्दाखेरि यो एमसिसी आउनै पर्छ भन्ने उहाँको एउटा भनाइ छ नि त। यस विषयमा एमसिसीले के नै ल्याउने हो र भने तपाईँको एमसिसीले के ल्याउने हो? अब एमसिसीको चाहिँ 50 करोड रुपियाँ होइन, त्यसको के अर्थ छ? त्यसो आर्थिक अवस्था एक किसिमको सुदृढ हुन्छ भन्ने भनिन्छ नि। ल्याएर आउने भए त हुन्थ्यो। कसरी आर्थिक अवस्था सुदृढ हुने? एउटा सर्टेन जोनमा बाटो र बिजुलीको तार बिछाएर त्यो पनि 4 करोडमा हुने काम चाहिँ नि 16 करोडमा गरेर अनि के गरी हाम्रो आर्थिक अवस्था सुध्रिने? र अनि त्यो सबै कुरा चाहिँ नि एमसिसीले आफ्नो मनोमानीले गर्ने, उनीहरूको बारेमा हामीले चाहिँ नि लेखा परीक्षण गर्न नसक्ने, उनीहरूको एरियामा हामी जान नसक्ने, अरू कुनै प्रकारका गतिविधि गर्न नसक्ने, न हाम्रो नेपालको अहिले उत्पादन भइरहेको विद्युतका लागि पनि हाई ग्रिड उनीहरूले बिछाउने होइन। उनीहरूले आफ्नै कामका लागि के गर्छन् थाहै छैन। त्यसैले नेपाललाई आर्थिक रूपमा तन्नम बनाउने जस्तो यो पल सिङ्गरले के गरेको छ? अर्जेन्टिनालाई तहस नहस गर्यो, पल सिङ्गरले चाहिँ पेरुलाई तहस नहस गर्यो, इक्वेडोरलाई तहस नहस गर्यो, र त्यस्ता कैयौँ अफ्रिकी देशहरूले तहस नहस गरिराखेको छ। त्यही भएर श्रीलङ्काले लात हानेर फिर्ता पठाइदियो। अब नेपालले पनि लात हानेर फिर्ता पठाउनुपर्छ। होइन, यस्ता चाहिँ चोर व्यापारीहरूलाई आउन दिनु हुँदैन। त्यो एमसिसी नेपालमा योग्य छैन? नेपालमा कहीँ पनि छैन नि। त्यो एउटा अमेरिकी चाहिँ तपाईँको इल्युमिनाती एउटा चाहिँ नि कालो व्यापारी, त्यो ठिक हुन्छ? त्यो ठिक हो भन्ने त राष्ट्रिय अपराधीहरू हुन्। नेपाल सरकारलाई त फेरि ठिक हो भनिएको छ नि त। नेपाल सरकारले त एमसिसी पास गर्छ भनिएको छ नि त। कोही कसैको दबाबमा उनीहरूको विचार अब चाहिँ नि थरथर कामेर खुट्टा कमाएर चाहिँ नि भनिया हुन् कि अब यथार्थमा चाहिँ राष्ट्रको हितमा त देखिँदैन। हितमा भएको उनीहरूकै पार्टीका मान्छेहरू किन गराउँथे? नेपाल सरकार त विदेशी दबाबमै चलिरहेको छ नि त। यो आफैले कुनै पनि निर्णय लिन सक्दैन भनिन्छ नि।
होइन कसरी नचल्ने भने 12 बुँदेबाट आउने के गर्ने? यो त दिल्लीमा भएको 12 बुँदे अन्तर्गत आएका न हुन्। यिनीहरू त कुनै आफ्नो नेपाली जनताले समर्थन गरेर आएका शक्ति त होइनन्। यी त विदेशीहरूले सहयोग गरेर विदेशीहरूले किरणबाट यहाँ पठाएका शक्तिहरू हुन्। उनीहरू विदेशीहरूले जे भन्छ त्यही गर्छन्। नेपालमा राष्ट्रघात गर्ने बाहेक केही गरेका छैनन्। अपर कर्णाली यिनीहरूले बुझाए, अब अरुण यिनीहरूले बुझाए। भएभरका चाहिँ मल्टिफ्युलबाट चाहिँ 18 अरब रुपियाँ विद्युत प्राधिकरणलाई कमर सेक्ने गरी यिनीहरूले चाहिँ बिहारका मल्टिफ्युलबाट बिजुली ल्याएर आएका छन्। र त्यो यताबाट गरिब राष्ट्र भनेर 75 पैसाको बिजुली उहाँ 12-15 रुपियाँ कसले खान्छ कसले खान्छ। जस्तो यो नेपालको संविधान पनि विदेशी तवरबाट एक किसिमको नियमहरू बनायो भन्ने एक किसिमको छ नि त, यो नेपाली जनताले बुझेका छन्। यस विषयमा के भन्नुहुन्छ? यस विषयमा के भन्नु पर्यो र? त्यो धर्मनिरपेक्ष कसले बनाएको? नेपाली जनताले बनाएको र संविधानको संशोधनको बेलामा 94%ले हिन्दू राष्ट्र भनेका थिए। मुसलमान र चाहिँ मुसलमानले पनि हामी हिन्दू राष्ट्र चाहन्छौँ भनेर महबुब शाह उफ्रिरहेछ। अर्कोतिर क्रिस्चियन कालीबहादुर रोकाया भन्ने क्रिस्चियन पास्टर ऊ चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर उफ्रिराखेको छ। सारा क्रिस्चियन मुसलमान नेपालका सारा जनता चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यी ट्याक्क नर्वेबाट प्रचण्डले 14 अरब खायो भनेर लेख्यो घटना विचारले। अब अर्को अमेरिकन पत्रिकाले लेखेको छ अरे माधव नेपाल र चाहिँ अर्को चाहिँ के अरे यसले गिरिजाले 26 अरब खायो भने अब सबै काम सोनिया गान्धीले आफ्नो सांसद त्यो ध्रुवनाथ जोशी मार्फत उसको ज्वाइँ कृष्ण सिटौलाले यो संविधान ल्यायो भनौँ न। यो चाहिँ ड्राफ्ट अर्जुन नरसिंह केसीले के भन्यो, काङ्ग्रेसको केन्द्रीय सदस्य र एकदम जबरजस्त नेता। हामीले सडकमा देखेका नेतामा कि शेरबहादुर कि अर्जुन नरसिंह देख्थ्यौँ हामीले। अरू त कसले हामी चिन्दैनौँ। हिजो अस्ति पलाएका टुसाहरू उनीहरू हुन् वास्तवमा चाहिँ नि सुवर्ण शमशेर, कृष्ण प्रसाद, गणेशमान जस्ता नेताका काँधमा काँध मिलाएर हिँड्ने यिनीहरू हुन्। र यिनीहरू जस्ताले के भनिरहेछ अर्जुन नरसिंह केसीले एउटा ड्राफ्ट आयो अनुवाद मात्रै गरे हौँ हामीले भन्यो। भ्रष्टाचारको अभियानमा तपाईँ उठ्नु भएको छ, भ्रष्टाचार भण्डाफोर नै हुनुपर्छ भनेर अगाडि तपाईँ बढिरहनु भएको छ। पछिल्लो अपडेट के छ भ्रष्टाचारको विषयमा? पछिल्लो अपडेट के छ भनेपछि यहाँ रोहित साई जस्ता युवा नेताहरू, युवा चाहिँ पत्रकारहरू, युवा बुद्धिजीवीहरू सब सुतेका छन् र म जस्तो बुढो मान्छे गएर अगाडि त्यहाँ लड्नु परिराखेको छ। नेपालका युवाहरूलाई धिक्कार छु। तिमीहरूको शरीरमा रगत छ कि छैन? तिमीहरूलाई लाज छ कि छैन? तिमीहरूलाई नैतिकता छ कि छैन? युवा हो कि कसैका झोले हो? यो देश झोलेहरूको देश हो र यो चाहिँ अरूका चाहिँ हातको अगाडि भिख मागिरहेका युवाहरूको देश हो भन्ने कुरो प्रमाणित भएको छ। एकदम युवाहरू विदेशिएका छन्, विशेष रूपमा जो पढे लेखेका हुन्, शिक्षित हुन्, विदेशिएका छन्। जो नपढेका हुन् होइन अशिक्षित यी नेपालमै छन् तर केही गर्न सकेका छैनन्। तपाईँ जस्ता अगुवाहरूको भरमा देश चलिरहेको छ। होइन म चाहिँ नि अब म अगाडि आइरहेको छु, मेरो पछाडि कोही नआएपछि मैले गएर मलाई त खिल्ली उडाउँछन्। यहाँका चाहिँ त्यो कर्पोरेटले चलाएका मिडियाहरू चाहिँ खोइ हाम्रो कुरा लेख्दैनन् भन्दैनन् होइन। जसले सत्य लेखेको छ, सत्य तवरले जस राजनीतिक विश्लेषण गर्छ त्यसको विषयमा कुनै पनि मिडियाले लेखेको छैन। मिडिया भन्ने कुरो मिडिया नै छैन। यी सब विदेशीहरूको गुडिया हो यो। यिनीहरू चाहिँ केही पनि मिडिया छैनन्। अनलाइनहरू यदि नभएको नेपाली जनता सुशिक्षितै हुन पाउँदैन थिए। त्यसै लालीगुराँस टेलिभिजन जस्ता चाहिँ टेलिभिजनहरूको असाध्य महत्त्व छ, जसले जनताको आवाजलाई बोक्छ, जसले भ्रष्टाचारको विरुद्ध, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, विदेशी छलखेलको विरुद्ध बोल्ने सशक्त एउटा आवाज जनताको बिचमा ल्याउँछ। त्यही हो मिडिया भनेको, अरू मिडिया होइन। अरू सब त्यो दूतावासमा हात हाल्ने दलालहरू हुन्। जस्तो अन्त्यमा के भन्नुहुन्छ तपाईँ? जस्तो विविध विषयमा अन्त्यमा अब हाम्रो युवराज खतिवटा जस राजदूतमा नियुक्ति हुन्छ भनेर भनिएको छ। नेपाल सरकारले एउटा निर्णय गरेको छ तर तपाईँले यस विषयमा मुद्दा दायर गर्नुभएको छ। अन्त्यमा यो विषयमा थोरै खुलास्त रूपमा भनिदिनुहोस्। युवराज खतिवटा राजदूत हुन् कि मन्त्री हुन् कि प्रधानमन्त्रीका सल्लाहकार हुन् कि त्यसमा मेरो केही सरोकार छैन।
मेरो सरकार के हो भने यस देशको न्याय प्रणाली, यस देशको भ्रष्टाचार विरोधी जुन जनताले राजस्व तिरेर चाहिँ नि त्यहाँ चाहिँ चलेका संस्थाहरू, तिनीहरूको कुनै औचित्य सही छैन, उपादेयता सही छैन, त्यो कुरा प्रमाणित गर्ने बेला आयो। युवराज खतिवडाले बजेट चाहिँ जथाभावी चाहिँ दुरुपयोग गर्ने र दुनियाँभरिका चाहिँ तपाईँको चाहिँदा नचाहिँदा चाहिँ अघिल्लो दिन एक थरीलाई लाइसेन्स दिने, भोलिपल्ट अर्कै थरीलाई तपाईँको चाहिँ नि ऊ दिने, के अरे अर्को भोलिपल्ट कर बढाइदिने। जस्तो युवराज खतिवडाले भ्रष्टाचार गरे भन्ने एक किसिमको तपाईँको एउटा जिज्ञासा छ, कति भ्रष्टाचार गरे होलान्? उनको भ्रष्टाचारको त लेखा नै छैन नि, अथाह भ्रष्टाचार गरेका छन्। उनको त उनी चाहिँ नि गभर्नर हुँदा, योजना आयोगको सदस्य हुँदा, योजना आयोगको अध्यक्ष हुँदा, अथवा चाहिँ नि अहिले चाहिँ अर्थमन्त्री हुँदा उनले त यति धेरै भ्रष्टाचार र यति धेरै अन्याय, यति धेरै चाहिँ नचाहिँदो काम गरेका छन् र यी जति पनि कामहरू भएका छन् नराम्रा कामहरू। त्यस्तो भ्रष्टाचारको विरोधमा त उभिरहनु भएको छ। अन्त्यमा के भन्नुहुन्छ प्रेमजी? अन्त्यमा मेरो भनाइ के छ भन्दाखेरि नेपाललाई भ्रष्टाचार मुक्त गराउनु छ भने नेपाली जनता उठ्नुपर्छ, नेपाली युवाहरू उठ्नुपर्छ, नेपालका चाहिँ सबै अभियन्ताहरू मिल्नुपर्छ। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि बहानाबाजी गरेर हिँड्ने काम चाहिँ भइराखेको छ। त्यसैले तपाईँहरू चाहिँ पत्रकारहरूले, तपाईँहरू रोहित साई जस्ता युवा बुद्धिजीवीहरूले अब यो सशक्त रूपमा अगाडि आउनु पर्यो। एक्लै छु मलाई कसले के भन्ने हुन् भनेर त्यो डराउनु भएन। अब छातीमा एउटा मर्दको छोरो हुँ, मेरो राष्ट्रप्रति मेरो चाहिँ दायित्व छ। मैले चाहिँ मेरो जुन आमा बाउले जन्म दिए, राष्ट्रले मलाई पाल्यो, त्यसप्रतिको मेरो उत्तरदायित्व छ। मैले केही गर्नुपर्छ भनेर सब अगाडि आउनु पर्यो र हामी यिनीहरू सबका चाहिँ नि ढाड बाँध्छौँ भ्रष्टाचारीहरूका। हस्त अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जय गोरख।